हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल। आज हामी राष्ट्र वाणिज्य ब्याङ्क लेभल 4 र 5 को सिलेबसमा रहेको नेपालको आर्थिक विकासमा राष्ट्र वाणिज्य ब्याङ्कको भूमिका टपिकमा रहेर छलफल गर्नेछौँ। यो टपिकमा महत्त्वपूर्ण क्वेसन चाहिँ नेपालको आर्थिक विकासमा राष्ट्र वाणिज्य ब्याङ्कको भूमिका संक्षेपमा प्रकाश पार्नुहोस् भन्ने रहेको छ। यसको लागि हामी सुरुमा राष्ट्र वाणिज्य ब्याङ्कको थोरै परिचय दिन्छौँ। राष्ट्र वाणिज्य ब्याङ्कको स्थापना विक्रम सम्वत 2022 साल माघ 10 गते नेपाल सरकारको पूर्ण स्वामित्वमा तत्कालीन विशेष ऐन राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 अन्तर्गत स्थापना भएको थियो। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ विक्रम सम्वत 2031 सालदेखि वाणिज्य ब्याङ्क ऐन 2031 अन्तर्गत सञ्चालनमा रहेको थियो। त्यसै गरी राष्ट्र वाणिज्य ब्याङ्क विक्रम सम्वत 2063 सालदेखि चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। हाल राष्ट्र वाणिज्य ब्याङ्कले 7 वटै प्रदेशमा प्रादेशिक कार्यालयहरू स्थापना गरी 77 वटै जिल्लाको सबै जिल्ला सदरमुकाम सहित 264 भन्दा बढी शाखाहरूबाट 40 लाख भन्दा बढी ग्राहकहरूलाई ब्याङ्किङ सेवा प्रवाह गर्दै आइरहेको छ। हामीले चाहिँ हाम्रो समयले भ्याएअनुसार राष्ट्र वाणिज्य ब्याङ्कको थोरै परिचय दिन्छौँ र त्यस पछाडि चाहिँ हामी राष्ट्र वाणिज्य ब्याङ्कको भूमिकालाई बुलेटमा लेख्छौँ। बुलेटमा लेख्दाखेरि चाहिँ हाम्रो एक्जामको दृष्टिकोणले समयको बचत हुन्छ। भूमिका नम्बर 1 मा छ, देशभर वृहत शाखा सञ्जाल मार्फत निक्षेप सङ्कलन गरी सर्वसाधारणमा बचत गर्ने बानी बसालेको र सङ्कलित निक्षेपको परिचालनबाट अर्थतन्त्रमा राष्ट्रिय पुँजी निर्माणमा योगदान गरेको छ। राष्ट्र वाणिज्य ब्याङ्कले चाहिँ सर्वसाधारणमा बचत सङ्कलन गर्ने बानी बसालेको छ र यो सर्वसाधारणबाट सङ्कलित बचतलाई चाहिँ परिचालन गरेर राष्ट्रिय पुँजी निर्माणमा योगदान गरेको छ। हाम्रो भूमिका नम्बर 2 मा छ, सरकारको पूर्ण स्वामित्वमा रही उद्योग क्षेत्रको विकासमा लगानी गरी राष्ट्रिय उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ एउटा सरकारको पूर्ण स्वामित्वमा रहेको ब्याङ्क हो र यसले चाहिँ उद्योग क्षेत्रको विकासमा लगानी गरेर देशको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हाम्रो 3 नम्बरमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको नोटको सेवा सञ्चालन गर्दै मुद्राको वितरण र परिचालन गरी अर्थतन्त्रको मौद्रिकरणमा योगदान गरेको छ। राष्ट्र वाणिज्य ब्याङ्कले चाहिँ आफ्ना विभिन्न शाखाहरूबाट नेपाल राष्ट्र ब्याङ्कको नोटको सेवा सञ्चालन गरेर देशभर सहज रूपमा मुद्रा वितरण र परिचालन गर्न सहयोग गरेको छ। त्यसै गरी हाम्रो अर्को भूमिकामा रहेको छ, ठुला परियोजनाहरूमा एकल तथा सहवित्तीकरणमा लगानी गरी देशलाई आत्मनिर्भर बनाउन मद्दत गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ एकल रूपमा पनि परियोजनाहरूमा लगानी गर्छ र सहवित्तीकरण भनेको चाहिँ 2-2 भन्दा बढी ब्याङ्कहरू मिलेर गर्ने लगानी हो। र राष्ट्र वाणिज्य ब्याङ्कले चाहिँ ठुला परियोजनाहरूमा एकल तथा सहवित्तीकरणमा लगानी गरेर देशलाई आत्मनिर्भर बनाउन पनि मद्दत गरेको छ। त्यसै गरी हाम्रो अर्को भूमिका रहेको छ, विपन्न वर्गको उत्थान, महिला उद्यमशीलता विकास तथा युवा स्वरोजगार कार्यक्रमहरूबाट जनताको जीवन स्तर उकास्न तथा स्वरोजगार वृद्धि गर्न मद्दत गरेको छ। त्यसै गरी हाम्रो अर्को भूमिकामा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्राथमिकता प्राप्त क्षेत्रलाई सस्तो दरमा कर्जा प्रवाह गरी देशको बेरोजगारी कम गर्ने राष्ट्रिय प्रयासलाई सहयोग गरेको छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न प्राथमिकता प्राप्त क्षेत्रहरू भनी छुट्याएको हुन्छ, जस्तै कृषि, ऊर्जा, पर्यटन आदि जस्ता विभिन्न प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ अनिवार्य रूपमा लगानी गर्नुपर्ने भनेर राष्ट्र ब्याङ्कले किटान गरेको हुन्छ र यस्तो क्षेत्रमा चाहिँ सस्तो दरमा कर्जा प्रवाह गर्नुपर्ने हुन्छ र यसरी बेरोजगारी कम गर्नका लागि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले प्राथमिकता प्राप्त क्षेत्रमा विभिन्न कर्जाहरू सस्तो दरमा प्रदान गर्ने गर्दछ। त्यसै गरी हाम्रो अर्को भूमिका रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीतिको कार्यान्वयन गरी मूल्य स्थिरता तथा शोधानन्तर स्थिरता ल्याउने राष्ट्र ब्याङ्कको उद्देश्यमा सहयोग गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीतिको कार्यान्वयन गर्न पनि राष्ट्र वाणिज्य ब्याङ्कले भूमिका खेलेको हुन्छ। हाम्रो अर्को भूमिका रहेको छ, सरकारी स्वामित्वमा सञ्चालित ब्याङ्कको रूपमा राष्ट्र वाणिज्य ब्याङ्कले आन्तरिक ऋण उठाउन सहयोग गरी घाटा बजेट पूर्ति गर्न पनि मद्दत गरेको छ। अर्को भूमिका छ, प्रतित पत्र, ब्याङ्क जमानत जस्ता गैरकोषमा आधारित कारोबारको माध्यमबाट वैदेशिक व्यापार र द्विपक्षीय भुक्तानी फर्जदमा ब्याङ्कले मध्यस्थकर्ताको भूमिका खेलेको छ। विभिन्न गैरकोषमा आधारित सेवाको माध्यमबाट ब्याङ्कले चाहिँ वैदेशिक व्यापारका लागि र द्विपक्षीय भुक्तानी फर्जदमा चाहिँ मध्यस्थकर्ताको भूमिका पनि खेलेको छ। त्यसै गरी ब्याङ्कले नेपाल सरकारले ल्याएको सहुलियतपूर्ण कर्जा कार्यक्रम सञ्चालन गरी सीमान्तकृत वर्गमा ब्याङ्किङ पहुँच विस्तार गरेको छ। ब्याङ्कले चाहिँ सहुलियतपूर्ण कर्जाको माध्यमबाट सीमान्तकृत वर्गमा पनि ब्याङ्किङ पहुँच विस्तार गर्न मद्दत गरेको छ।
अब हामी थोरै निष्कर्षमा लेख्छौँ। सरकारी पुनः स्वामित्वमा सञ्चालित राष्ट्र वाणिज्य ब्याङ्कले आधुनिक ब्याङ्किङलाई आत्मसात गर्दै ब्याङ्किङ क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा भरपर्दो तथा गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। ब्याङ्कले आधुनिक ब्याङ्किङलाई बढी जोड दिई ब्याङ्किङ सेवा थप ग्राहकमुखी बनाउन सकेमा देशकै अब्बल वाणिज्य ब्याङ्कको रूपमा रहने देखिन्छ। हामीले आज राष्ट्र वाणिज्य ब्याङ्क लेभल 4 or 5 को सिलेबसमा रहेको नेपालको आर्थिक विकासमा राष्ट्र वाणिज्य ब्याङ्कको भूमिका टपिकमा र महत्वपूर्ण प्रश्नको छलफल गरिसकेका छौँ। आगामी दिनमा अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।